वास्तविक रूपमा चाहिँ नेपालको अहिलेको वर्तमान वस्तुस्थिति, चारैतिर देखिएको निराशा, चारैतिर देखिएको असन्तुष्टि र हरेक व्यक्ति व्यक्तिमा जुन खालको अराजक खालका मनोवृत्तिहरू विकसित हुँदै गएका थिए, ती अराजकताको विरुद्ध रचनात्मक दृष्टिकोणले हामी उत्तेजना फैल्याउन होइन, चेतना फैल्याउने काम हाम्रो हो। हामी आवेगमा होइन, हामी विवेकले काम गर्छौं। हामी रूपान्तरणकारी अभियानवालाहरू जोड्ने काम गर्छौं, तोड्ने काम होइन भन्ने कुराको सन्देश हामीले चारैतिर दिनुपर्ने आवश्यकता। तर जोड्ने काम भन्नाले फेरि त बरु अघिल्तिर भन्छ चाहन्छु, आखिर सहमति सम्झौता त हाम्रो वृहत रूपबाट सबैको बीचमा पार्टीभित्र हुनुपर्ने आवश्यकता छ। तर सहमति र सम्झौता भनेको के हो? सहमति भनेको सहअस्तित्व हो, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने हो। सहअस्तित्व भनेको सहसम्मान हो, एकले अर्कोलाई सम्मान गर्ने काम हो। तर त्यो सम्मानको बावजुद मैले जे भन्यो त्यही ठिक हो, त्यसलाई मान्नुपर्छ भन्ने प्रवृत्तिलाई घुँडा टेक्ने प्रवृत्ति कायरतावादी प्रवृत्ति हो भनेर हरेक कार्यकर्ताले नबुझेसम्म परिवर्तन आउँदैन। अहिले कहिलेकाहीँ हामीलाई साथीहरूले भन्छन्, प्राध्यापक बुद्धिजीवी साथीहरूले नै, होइन अर्जुन, तिमीहरूको पार्टी त मरेका नेताहरूले बचाएको, तिमीहरूको मात्रै अनुहार हेर्ने हो भने त यो पार्टी यो भन्दा नि गएको जुरेको हुन्छ भनेर भन्दाखेरि हामीले के दिन सक्यौँ त?